तब सुरु गरौँ हैन। अब तिमीहरूको के भन्छ सिलेबसमा फर्स्ट यु हेभ अब हिस्ट्री अफ अ कम्प्युटर उयसहरू छ हैन। हिस्ट्री अफ अ कम्प्युटर, जेनेरेसन अफ अ कम्प्युटर। अब त्यो एक्चुअलमा हेऱ्यो भने द्याट इज भेरी इजी पनि हो, इजी छ हो। द्याट्स भेरी इजी एन्ड तिमीहरूले त्यो नोट्स पायो भने त्यो गर्नु सकिहाल्छ। के भन्छ सिमिलरली विथ त्यो अब एउटा हिस्ट्री अफ अ कम्प्युटर या त जेनेरेसन अफ कम्प्युटर एक्चुअली जेनेरेसन अफ कम्प्युटर्स तिमीहरूले पढ्यो भने त्यसबाट तिमीहरूले तिनवटा कुरो उयो गर्नु सक्छ, मेमोराइज गर्नु सक्छ त्यहाँबाट। तिमीहरूले एउटा त फर्स्ट त भनिहाल्यो जेनेरेसन अफ कम्प्युटर, यु क्यान राइट अबाउट जेनेरेसन अफ कम्प्युटर, फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन, फोर्थ जेनेरेसन होइन। त्यो जेनेरेसन अफ कम्प्युटर्स लेख्नु सक्छ हो। त्यहाँदेखिको त्यही नोट्सबाट त्यही जेनेरेसन अफ नोट्सबाट नै तिमीहरूले अलिअलि मिलाएर लेख्यो भने यु क्यान राइट द हिस्ट्री अफ अ कम्प्युटर सिस्टम। कम्प्युटरको हिस्ट्री पनि तिमीहरूले त्यहीँबाट लेख्न सक्छ। हाउ फ्रम एनालिटिकल इन्जिन टु अहिलेको ल्यापटप होइन सुपर कम्प्युटर्सहरूसम्म कसरी इभल्भ भयो त्यो तिमीहरूले त्यहाँबाट लेख्न सकिहाल्छ। लाइक फर्स्ट भ्याक्युम ट्युब, त्यहाँदेखिको ट्रान्जिस्टर, त्यहाँदेखिको इन्टिग्रेटेड सर्किट आइसी, आइसी पछि तिमीहरूको एलएसआई लार्ज स्केल इन्टिग्रेसन, भिएलएसआई होइन भेरी लार्ज स्केल इन्टिग्रेसन, अल्ट्रा लार्ज स्केल इन्टिग्रेसन युएलएसआई, त्यहाँदेखिको अहिलेसम्ममा फिफ्थ जेनेरेसनमा हेऱ्यो भने तिमीहरूको आर्टिफिसियल इन्टेलिजेन्स हो त्यो लेख्न सक्छ हो। अन्त के भन्छ सिमिलरली यु क्यान राइट द के अरे जेनेरेसन अफ अ कम्प्युटर ल्याङ्ग्वेज। कम्प्युटर ल्याङ्ग्वेज कम्प्युटरको पनि के हुन्छ ल्याङ्ग्वेज हुन्छ होइन। अब एसेम्ब्ली ल्याङ्ग्वेज, मसिन ल्याङ्ग्वेज, एसेम्ब्ली ल्याङ्ग्वेज होइन, हाई लेभल ल्याङ्ग्वेजको कसरी जेनेरेसन हुँदै गयो होइन, अहिलेको यो कम्प्लिकेटेड सफ्टवेयरहरू कसरी बनियो त्योहरू पनि त्यही एउटै उयसबाट तिमीहरूले जेनेरेसन अफ कम्प्युटर पढ्यो भने त्यहाँबाट तिमीहरूले त्योहरू सबै डिस्टिङ्ग्विस या त यु क्यान राइट अबाउट इट हो। सो लेट्स नट टक अबाउट द्याट हो। त्यो तिमीहरूलाई इफ यु गेट द नोट्स या त तिमीहरूले पढि पनि सकेको होला त्यो हो, त्यसको उयसमा छैन। सो वान अफ द मोस्ट इम्पोर्टेन्ट तिमीहरूलाई आउने चाहिँ हो यो ब्लक डायग्राम अफ अ कम्प्युटर या त ब्लक डायग्राम अफ अ डिजिटल कम्प्युटर पनि भनिन्छ। ब्लक डायग्राम अफ अ डिजिटल कम्प्युटर हो। ब्लक डायग्राम अफ अ डिजिटल कम्प्युटर पनि भन्छ। अब यो ब्लक डायग्राम अफ डिजिटल कम्प्युटरमा युजली पहिलातिर फर्स्टमा हेर्दाखेरि when we used to learn हामीले पढ्दाखेरि we had only three blocks, input block, control block र output block. Then later memory block पनि के भयो it was added किन भन्दाखेरि मेमोरीमा पनि सिग्निफिकेन्टली त्यति नै के भयो टेक्नोलोजिकल एडभान्समेन्ट भयो हो। पहिलातिर मेमोरी भन्दाखेरि अब इफ तिमीहरूले देखेको छ कि देखेको छैन फ्लपी डिस्क भन्ने होइन, म्याग्नेटिक डिस्क, फ्लपी डिस्कमा आई युज इट, मैले युज गरेको होइन। द क्यापेसिटी अफ द फ्लपी डिस्क कति थियो भन्दाखेरि 1.44 MB, नट इभन 2 MB, 2 MB पनि थिएन, इट वाज 1.44 MB हो। 1.44 MB मा युज टु ह्याभ के हो अपरेटिङ सिस्टम, डिस्क अपरेटिङ सिस्टम भन्ने डस भन्ने चाहिँ के गर्थ्यो त्यो फ्लपी डिस्कमा हुन्थ्यो हो। डिस्क अपरेटिङ सिस्टम या त डस त्यो त्यहाँनिर हुन्थ्यो। एन्ड पहिला अपरेटिङ सिस्टम लोड गर्नु पर्थ्यो, अनलाइक अब अहिलेको जस्तो मोडर्न कम्प्युटरमा अब तिमीहरूले जस्ट अन गर्ने बित्तिकै होइन, कम्प्युटर अन गर्ने बित्तिकै के हुन्थ्यो अहिले त तिमीहरूको के हुन्छ कम्प्युटर अन गर्ने बित्तिकै यु गेट द अल लोडेड, सबै सफ्टवेयरहरू लोडेड। एन्ड इफ यु फाइन्ड सम तिमीहरूलाई रिक्वायर्ड सम सफ्टवेयर देन यु क्यान अलवेज इन्स्टल इट हो। तर
त्यो त्यति बेलाको टाइममा यु हेभ टु एभ्री टाइम यु वान्टेड टु युज समथिङ तिमीहरूले एभ्री टाइममै लोड गर्नु पर्यो एन्ड फर द्याट यु हेभ टु सेभ इट अब त्यो उयस अब अहिले तिमीहरूको अटो सेभ हुन्छ के हुन्छ होइन यु क्यान अब अचानक अब तिमीहरूको लाइट गइहाल्यो भने पनि अटो सेभबाट तिमीहरूको कतिवटा उयसहरू निस्किन्छ फाइलहरू निस्किन्छ तर त्यति बेला त्यस्तो थिएन हो सो मेमोरी पनि अब 1.44 एमबी अब नट इभन 2 एमबी अहिले त 2 एमबीको त तिमीहरूको त मोर देन 2 एमबीको चाहिँ यु हेभ अ के पो रे हाई रेजोल्युसन फोटो हुन्छ तिमीहरूको हो अन्त मेमोरी 1.44 एमबीबाट त्यहाँदेखिको 700 एमबी सिडीमा आयो विच ह्याड 700 एमबी 700 एमबीदेखिको के पो अरे अप्टिकल उयसमै भन्दैछु मैले होइन मेमोरीमा डिभिडी आयो डिजिटल भर्सटाइल डिस्क हो डिजिटल भर्सटाइल डिस्क त्यसको थियो क्यापेसिटी 4.7 जेबी हो नाउ लुक एट यर अब फोन तिमीहरूको फोनमै हेर आइएम टकिङ अबाउट 1.44 एमबी अन्त अहिलेको फोनमा हेर तिमीहरूको यु हेभ ऱ्यामै मात्रै तिमीहरूको यु हेभ 4 जिबीदेखिको अबबै हुन्छ प्रायःको हो 4 अबभ 4 जिबी तिमीहरूको ऱ्याम मात्रै हुन्छ एन्ड इनपुट डिभाइस अब इनपुट डिभाइस त्यति बेला विन्डोज ननिस्किन्जेलसम्म तिमीहरूको माउस थिएन वी हेभ टु डु विथ अल किबोर्डबाट इनपुट गर्नु पर्थ्यो होइन आउटपुट डिभाइस यु ह्याड अ बिग फ्याट मोनिटर त्यो अहिले त्यो ठुलो खालको टिभीहरू हुन्छ नि भुँडे टिभी त्यस्तो खालको मोनिटर होइन अहिलेको जस्तो स्लिम होइन एलइडी एलसिडीहरू भन्ने थिएन हो एन्ड सिपियु पनि तिमीहरूले कार्डहरू जस्तो पाराले हाल्नु पर्थ्यो अब सो block diagram of a digital computer. So block diagram of a digital computer मा we have 4 blocks. एउटा हो फर्स्ट हो इनपुट ब्लक यसलाई इनपुट डिभाइसहरूमा जे भएको हुन्छ इनपुट डिभाइसहरू त्यसलाई इनपुट ब्लक पनि भनिन्छ इनपुट ब्लकबाट के गर्छ भन्दाखेरि यु गिभ इन्स्ट्रक्सन टु द कम्प्युटरलाई इन्स्ट्रक्सन दिन्छ तिमीहरूले जे पनि गर्दैछ लाइक अब अहिले यो मैले माउस चलाउँदैछु होइन दिस इज एन इनपुट डिभाइस यहाँबाट मैले तिमीहरूको यो इनपुट डिभाइस किबोर्डबाट लेखेँ होइन किबोर्डबाट लेखेँ एन्ड माउसले के गर्दैछु मैले यो सार्दैछु होइन दिस इज एन इनपुट डिभाइसमा युजली यु हेभ अब मेनली अब मेन चाहिँ हो तिमीहरूको माउस एन्ड किबोर्ड माउस र किबोर्ड चाहिँ तिमीहरूको मेन इनपुट डिभाइस हो एन्ड यु हेभ अदर इनपुट डिभाइस अल्सो लाइक स्क्यानर होइन स्क्यानर इज अ इनपुट डिभाइस हो सिमिलरली यु हेभ अप्टिकल पेनहरू भन्छ कुनै के हुन्छ दे आर भेरियस इनपुट डिभाइसेस बट द बेसिक अर द मेन इनपुट डिभाइस आर माउस एन्ड किबोर्ड अब जुन चाहिँ इन्स्ट्रक्सन तिमीहरूले किबोर्डबाट दिन्छ या त माउसबाट दिन्छ द्याट गोज इन्टु अ सिपियु सेन्ट्रल प्रोसेसिङ युनिट होइन सिपियुमा जान्छ त्यो सिपियुमा जाँदाखेरि के हुन्छ भन्दाखेरि फर्स्ट त त्यो इनपुट जति पनि छ के हुन्छ कन्ट्रोल युनिटले के गर्छ त्यसलाई चेक गर्छ होइन इफ द कन्ट्रोल युनिट थिङ्स द्याट इट रिक्वायर्स टु बी स्टोर गर्नु छ भने मेमोरी युनिटमा हाल्छ होइन त्यहाँदेखिको फेरि त्यसलाई प्रोसेस गरेर त्यो उयोलाई प्रोसेस गरेर मेमोरी युनिटबाट प्रोसेस गरेर फेरि कन्ट्रोल युनिटले त्यो मेमोरी युनिटबाट फेरि के निकाल्छ त्यो पर्टिकुलर डाटालाई फेरि तान्छ एन्ड के गर्छ आउटपुट डिभाइसमा दिन्छ लाइक अब यो हेर यो ब्लक डायग्राम अफ अ डिजिटल कम्प्युटर मैले लेखिरहेको छु इट इज स्टोर्ड यो स्टोर भइरहेको छ हो सिमिलरली
जति पनि यो एएलयू लेखेको छु मैले, आउटपुट डिभाइस लेखेको छु, योहरू जति पनि छ द्याट इज बिङ स्टोर्ड इन अ के हो मेमोरी युनिट। कन्ट्रोल युनिटले त्यो कन्ट्रोल गर्दैछ। अब मेमोरी युनिटमा के भइरहेको छ, स्टोर भइरहेको छ। नाउ इफ आई क्लिक दिस ब्लक डायग्राम अफ कम्प्युटर, अब यति बेला के भयो, कन्ट्रोल युनिटले मेमोरीमा अब टक्कै ब्लक डायग्राम अफ डिजिटल कम्प्युटर यो जुन चाहिँ छ यो डाटा छ यसलाई के गर्यो, सेलेक्ट गर्यो। न आई एम के गर्दैछ, यसलाई ड्र्याग गर्दैछु मैले होइन, यसलाई यताउता ड्र्याग गर्दैछु। के हुँदैछ भन्दाखेरि त्यो मेमोरी युनिटबाट तानेर यो आउटपुट डिभाइसमा हामीले यो चाहिँ के देख्दैछ, ड्र्याग भएको देख्दैछ। बुझ्दैछ होइन, यो ड्र्याग भएको देख्दैछ अब हो। द्याट इज अल डन बाई सिपियु, सिपियुले गर्दा गरेको हुन्छ यो कामहरू। एन्ड सपोज नाउ कन्ट्रोल युनिटको त फङ्सन मैले भनिहालेँ। नाउ वाट इज द फङ्सन अफ एएलयु, एएलयुको अर्को वर्ड अब एएलयुको यसलाई के पो अरे के को एब्रिभिएसन हो भन्दाखेरि दिस इज एरिथमेटिक एन्ड लजिक युनिट। अब एरिथमेटिक एन्ड लजिक युनिटले के गर्छ, अभियसली तिमीहरूको बाई नेम इटसेल्फ इट प्रोसेसेस एरिथमेटिक फङ्सन। अब एरिथमेटिक फङ्सन, अब सपोज तिमीहरूले 2+2 दियो अरे होइन, 2+2 गऱ्यो भने के हुन्छ, द आन्सर विल बी 4। तर बिफोर द्याट त्यो 4 आउटपुट डिभाइसमा आउनुभन्दा अगाडि यु राइट 2, 2 लेखेर कन्ट्रोल युनिटले के गर्छ, पहिला मेमोरी युनिटमा 2 लाई के गर्छ, हाल्छ। नाउ एज सुन एज यु राइट प्लस, अब प्लस राइट राइट त के, एज सुन एज यु हिट द प्लस बटन, अब प्लस बटन यो जुन चाहिँ किबोर्डमा छ प्लस बटन थिच्ने बित्तिकै कन्ट्रोल युनिटले थाहा पाउँछ कि द्याट इज द प्रोसेस अफ एएलयु। अब एएलयुलाई के गर्नुपर्छ, एक्टिभेट गर्नुपर्छ। सो मेमोरी युनिटबाट तानेर यो 2 लाई मेमोरी युनिटबाट तानेर एएलयुमा के गर्छ, ड्र्याग गर्छ, हाल्छ। नाउ अगेन यु राइट 2, यो 2 लाई तिमीहरूले एज सुन एज यु हिट द 2 न्युमेरिक 2 बटन थिच्ने बित्तिकै इनपुट डिभाइसबाट कन्ट्रोल युनिटले फेरि केसमा हाल्छ, अघि एउटा यहाँनिर 2 थियो, अब नेक्स्ट 2 पनि के भयो, यहाँनिर नेक्स्ट 2 पनि आउँछ अब होइन। अन्त तिमीहरूले एन्टर या त अब एन्टर युजली होइन, अन्त तर म्याथमेटिकल उयसमा हो भने इक्वल टु हो। अब कम्प्युटरमा त एन्टर थिच्ने बित्तिकै 2+2 को गरेर एन्टर थिच्ने बित्तिकै यु विल गेट 4। तर म्याथमेटिकली द्याट इज इक्विभ्यालेन्ट टु इक्वल टु। अब तिमीहरूले इक्वल टु गर्ने बित्तिकै के गर्छ भन्दाखेरि मेमोरी युनिटले अघि एउटा 2 यहाँनिर राखेको छ होइन, अब यो 2 लाई पनि फेरि के गर्छ, ड्र्याग गरेर के गर्छ, त्यसलाई एड गर्छ एएलयुले। एन्ड द रिजल्ट 4, रिजल्ट 4 लाई चाहिँ के गर्छ, इट विल सेन्ड इट टु कन्ट्रोल युनिट, कन्ट्रोल युनिटलाई सेन्ड गर्छ। अन्त कन्ट्रोल युनिटले फेरि अगेन इट विल सेन्ड इट ब्याक टु मेमोरी युनिट। अब मेमोरी युनिटमा वी हेभ 4, अब मेमोरीमा अझै के बस्यो, अब नयाँ आउटपुट के बस्यो, 4। अब आउटपुटमा चाहिँ के देखाउनु पर्ने भन्दाखेरि नट दिस, यो 2 देखाउनु पर्दैन, यो 2 देखाउनु पर्दैन, तर यु हेभ टु सो दिस 4, यो 4 लाई देखाउनु पर्यो नि त। सो त्यो कन्ट्रोल युनिटले कुन चाहिँ भ्याल्यु यो तीनटामा देखाउनु पर्ने आउटपुट डिभाइसमा, इट विल सेलेक्ट द भ्याल्यु एन्ड आउटपुट डिभाइसमा फाइनली यु विल सी 4। तर बिफोर द्याट यो 4 देखाउनु भन्दा अगाडि पनि मेमोरी युनिटमा स्टोर भएको जति पनि छ यो 2 र यो 2 द्याट इज अल्सो सोन। अब 2 थिच्छ, त्यहाँदेखिको प्लस हुन्छ, त्यहाँदेखिको अगेन 2 थिच्छ, त्यहाँदेखि तिमीहरूले एन्टर थिचेपछि यो दुईटा 2 के हुन्छ, इट विल बी इरेज्ड, यो हटिन्छ आउटपुट डिभाइसबाट। त्यहाँदेखिको यु विल गेट द आउटपुट 4, 4 चाहिँ तिमीहरूको आउटपुट डिभाइसमा देखिन्छ। नाउ आउटपुट डिभाइसहरूमा के हो भन्दाखेरि इक्जाम्पल्सहरू आउटपुट डिभाइसमा के हुन्छ भन्दाखेरि
फर्स्ट एन्ड फरमोस्ट त तिमीहरूको मोनिटर हो होइन, द मेन आउटपुट डिभाइस इज यो मोनिटर. एन्ड सेकेन्डली हार्ड कपी हार्ड कपी चाहियो भने यु हेभ के हो प्रिन्टर्स. एन्ड त्यसरी नै अरू आउटपुट डिभाइसहरू पनि हुन्छ, तर मेन चाहिँ तिमीहरूको के हो आउटपुट डिभाइसमा के हो मेन चाहिँ तिमीहरूको मोनिटर एन्ड मेन चाहिँ तिमीहरूको मोनिटर एन्ड के हो आउटपुट डिभाइसमा मेन चाहिँ मोनिटर एन्ड प्रिन्टर. यो चाहिँ तिमीहरूको आउटपुट हो. एन्ड इनपुटमा पनि यु हेभ कीबोर्ड एन्ड माउस. यो दुईटा चाहिँ मेन इक्जाम्पल हो इनपुट डिभाइस र आउटपुट डिभाइसको उयस हो होइन. त मेमोरी युनिट, when you come on to memory unit, मेमोरीमा you as you know there are two types of memory. हो, एउटा हो प्राइमेरी मेमोरी एन्ड द अदर इज सेकेन्डरी मेमोरी. प्राइमेरी मेमोरी र के हुन्छ सेकेन्डरी मेमोरी. मेमोरी युनिटमा तिमीहरूको प्राइमेरी मेमोरी र सेकेन्डरी मेमोरी हुन्छ हो. प्राइमेरी मेमोरी के हो, सेकेन्डरी मेमोरी के हो होइन, what is the function of primary memory, what is the function of secondary memory. and CPU मा पनि अब सेन्ट्रल प्रोसेसिङ युनिट CPU होइन, CPU मा सेन्ट्रल प्रोसेसिङ युनिटमा you have two blocks, ALU and control unit हो. यति अब when you यो आयो भने ब्लक डायग्राम अफ draw a block diagram of a digital computer and explain it भनेर आयो भने you can draw this, यो block diagram बनायो, then you can explain it like input device या त input block, तिमीहरूले यसलाई input block पनि भन्नु सक्छ होइन. input block को फंक्सन के हो भन्दाखेरि to provide computer with raw data or to input data into the computer. कम्प्युटरमा डेटा भ्याल्युहरू इनपुट गर्नुको लागि या त दिनुको लागि चाहिँ के हो इनपुट डिभाइस वी क्यान से होइन. इनपुट डिभाइस एन्ड द इक्जाम्पल्स आर द मेन इक्जाम्पल्स आर द मोस्ट इम्पोर्टेन्ट वान्स आर द किबोर्ड एन्ड माउस. नाउ इनपुट डिभाइसबाट जति पनि इनपुट हुन्छ, वाट एभर इनपुट इज गिभन बाई द इनपुट डिभाइस, इट गोज डाइरेक्टली टु द CPU. And the CPU ma the control unit will decide what to do with the data. Sometimes के हुन्छ भन्दाखेरि the data is directly thrown to the output device. Thrown भन्नुको मतलब it is given to the output device हैन. तिमीले यो मेरो व्हाइट बोर्ड देख्दैछ है? देख्दैछ? Yes, sir. Take this, sir. ए ओके. सो यो ALU ले के गर्छ भन्दा अब CPU अब नेक्स्ट अब द इनपुट वाट एभर इनपुट इज गिभन बाई द इनपुट डिभाइस गोज टु द CPU which has CPU has two blocks होइन. द ब्लक्स आर ALU and CU. यसलाई CU पनि भनिन्छ, कन्ट्रोल युनिट जुन चाहिँ छ यसलाई CU पनि भनिन्छ हो. इन सर्ट फर्म CU पनि भनिन्छ, द्याट इज कन्ट्रोल युनिट. नाउ what does ALU do is it performs arithmetic and logical functions. अब
I already told you about the arithmetical function. Arithmetical function भनेको it's like addition, subtraction, multiplication हैन, त्योहरू के हो arithmetic function. अब logical expression, logical function चाहिँ के हो भन्दाखेरि logical functions are the ones which have only a single output. अब logical functionमा चाहिँ के हुन्छ भन्दाखेरि the values are either true or false. Like if I say if 2 is smaller than, अब तिमीहरूले उयसमा तिमीहरूको म्याथ्सहरूतिर कतिपल्ट देखेको होला गर्दाखेरि x is less than or equal to 2 हैन, then y equals to something like let's say 1. अब मैले यो लेखेँ नि if x is smaller than or equal to 2, अब यसमा x को भ्याल्यु के हुन्छ भ्यारी हुन्छ, x को भ्याल्यु याद छैन हामीलाई, तर x को भ्याल्युमा यहाँ स्मलर देन अर इक्वल टु जुन चाहिँ छ दिस इज अ लजिकल एक्सप्रेसन होइन, यसमा लजिकल एक्सप्रेसन x लाई अब सपोज मैले यहाँनिर x इज दुईटा इक्वल टु लेखेँ, मैले दुईटा इक्वल टु भन्नुको मतलब के हो भन्दाखेरि दुईटा इक्वल टु भन्नुको मतलब इफ x इज इक्वल टु 2 भनेर लेखेको छु भन्दाखेरि यहाँनिर के हुन्छ भन्दाखेरि x को भ्याल्यु 2 हुँदैन, तर वाट एभर द भ्याल्यु अफ x इज, x को भ्याल्यु जति पनि छ इट इज के हुन्छ कम्पेयर्ड विथ 2, 2 सँग के हुन्छ कम्पेरिजन गर्छ। अब हैन 2 सँग कम्पेरिजन हुन्छ, यदि x को भ्याल्यु साँच्चै नै 2 हो भने के हुन्छ द आन्सर विल बी के हुन्छ देन ट्रू, आन्सर ट्रू हुन्छ। और यदि or या त एल्स के हुन्छ फल्स हुन्छ। अब यदि इफ x इज इक्वल टु 2 भनेपछि यदि x को भ्याल्यु 2 हो भने साँच्चै नै 2 हो भने चाहिँ द आन्सर इज ट्रू, तर यदि x को भ्याल्यु इज अदर देन ट्रू 2, 1 अरे -2 अरे 0 अरे 3 अरे इभन 2.5 2.1 पनि छ भने द भ्याल्यु इज फल्स हैन। सो लजिकल एक्सप्रेसनहरु भनेको चाहिँ यो इक्वल टु हैन, लजिकल एक्सप्रेसन्स आर लाइक यही हो इक्वल टु हुन्छ हैन, लेस देन, ग्रेटर देन, not equal to, not equal to, less than or equal to, greater than or equal to, यस्तोहरूलाई चाहिँ के भन्छ लजिकल एक्सप्रेसनहरु भन्छ। यो यदि यो छ भने चाहिँ यसले के हुन्छ, यो एक्सप्रेसनहरुले यो जुन चाहिँ सिम्बल्सहरु छ यो जति पनि सिम्बल्सहरु छ यसले के गर्दैन म्याथमेटिकल क्याल्कुलेसन गर्दैन, यसले खाली के गर्छ कम्पेरिजन गर्छ, यो यसले कम्पेरिजन मात्र गर्छ। सो यो कम्पेरिजन गर्ने पनि कसको फंक्सन हो काम हो एएलयू को काम हो हैन। अपार्ट फ्रम एरिथमेटिक एन्ड लजिकल arithmetic operation, this logical expressions are also formulated या त is done by ALU नै हो। And the whatever the answer or whatever the answer or whatever the if I say in the computer terms whatever is the output, the output is either given in the output device, is shown in the output device, or if you have
more use of it if the device requires that particular के परे answer, and if the device requires that particular answer to be used in the future ma अझै if that is required, then it is stored in a memory unit. Memory unit ma you have primary memory and secondary memory. Primary memory मा तिमीहरूको के हुन्छ भन्दाखेरि प्राइमेरी मेमोरी युजली यु हेभ ऱ्याम एन्ड रोम होइन यु अलरेडी नो तिमीहरूलाई यादै छ ऱ्याम भनेको के हो ऱ्याम इज ऱ्यान्डम एक्सेस मेमोरी होइन इट्स अ भोलाटाइल मेमोरी भनेर तिमीहरूले पढेको होला एन्ड रोम इज अ के हो रोम इज अ रिड ओन्ली मेमोरी विच इज अ पर्मानेन्ट मेमोरी and secondly secondary memory. What are secondary memory means? Secondary memories are the memories which can be used to store data for the future reference. Future reference को लागि स्टोर गर्नुको लागि चाहिँ we have secondary memory like your hard disks. तिमीहरूको फोनमा पनि हेऱ्यो भने your secondary memory is your memory card or the जुन चाहिँ त्यो तिमीहरूको फोनको कन्फिगरेसन आउँछ 4 GB 64 GB भन्छ द हायर जुन चाहिँ नम्बर छ द्याट इज यर सेकेन्डरी मेमोरी एन्ड द लोवर नम्बर इज यर प्राइमेरी मेमोरी बुझेन ऱ्याम 4 GB ऱ्याम 64 GB रोम भन्छ होइन रोम एक्चुली हो भन्दाखेरि हेर्दाखेरि बोथ आर प्राइमेरी मेमोरी होइन त्यो अब 4 GB बाई 64 GB भनेर आउँछ या त 4 GB 8 GB बाई 128 GB तिमीहरूको फोनमा आउँछ बोथ आर प्राइमेरी मेमोरी बट वी क्यान कन्सिडर द ल्याटर जुन चाहिँ 128 128 GB जुन चाहिँ रोम छ त्यसलाई हामीले वी क्यान कन्सिडर होइन वी क्यान कन्सिडर द्याट एज अ सेकेन्डरी मेमोरी तर टु बी मोर प्रिसाइज सेकेन्डरी मेमोरी इज यर मेमोरी कार्ड जुन चाहिँ तिमीहरूको के भन्छ you put it externally जुन चाहिँ हाल्छ मेमोरी कार्ड अर तिमीहरूको अहिले फोनमा यु हेभ ओटिजी अन द गो होइन अन द गोबाट तिमीहरूले ओटिजीबाट यु पुट यर पेन ड्राइभ एन्ड यु पुट यर डाटा इन द पेन ड्राइभ भनेपछि द्याट पेन ड्राइभ अर अ थम ड्राइभ इज नोन एज अ सेकेन्डरी मेमोरी एन्ड सेकेन्डरी मेमोरीमा अघि मैले तिमीहरूलाई सिडी डिभिडीको कुरा गर्दै थिएँ दोज आर अल्सो सेकेन्डरी मेमोरी अन्त ऱ्याममा तिमीहरूको हुन्छ ऱ्याममा हुन्छ के अरे प्राइमेरी के पो अरे सरी स्ट्याटिक ऱ्याम डाइनामिक ऱ्याम डिऱ्याम एसऱ्यामहरू भन्छ एसडी ऱ्याम भन्छ हो त्योहरू हुन्छ एन्ड रोममा त यु अलरेडी नो तिमीहरूलाई याद पनि छ कि याद छ होला प्रोम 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 होइन दिज आर द फर्स्टमा यु हेभ रोम देन यु हेभ प्रोग्रामेबल रिड ओन्ली मेमोरी त्यहाँदेखिको इपिआरओएम प्रोम हुन्छ त्यहाँदेखिको इइपिआरओएम योहरू थाहा छ होला रोम प्रोम प्रोम रोम रिड ओन्ली मेमोरी प्रोम प्रोग्रामेबल रिड ओन्ली मेमोरी पी को उयो चाहिँ के हो प्रोग्रामेबल प्रोम इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी होइन त्यहाँदेखिको प्रोम चाहिँ इलेक्ट्रोनिकली इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी अब यो यसको के तिमीहरूलाई रोम भनेको रिड ओन्ली मेमोरी
read only memory, GRAMMABLE programmable ROM. Nah. Then we have ERASABLE erasable, GRAMMABLE programmable ROM. ROM भनेको त यादै छ तिमीहरूलाई होइन? ROM भनेको के हो? रिड ओन्ली मेमोरी, electronically CALLY electronically erasable EROM. So where to put this? Okay. देखिए है. So ROM read only memory, PROM programmable read only memory, EPROM erasable programmable read only memory, EEPROM electronically erasable programmable read only memory. अब this thing can come in your के पो अरे सर्ट उयसमा आउन सक्छ के पो अरे अब्रिभिएसन्सहरू लेख्नु हो त्योहरूतिर अब एएलयु होइन एएलयु को arithmetic and logic unit. I'll write that one also. ALU arithmetic and logic unit. ALU arithmetic and logic unit. And अरू के छ CPU को त तिमीहरूलाई यादै छ होइन CPU भने सेन्ट्रल प्रोसेसिङ युनिट योहरूको चाहिँ के आउँछ तिमीहरूकोमा सर्ट क्वेसन्सहरूतिर तिमीहरूलाई उयो गर्नु आउँछ लेख्नु आउँछ सो ट्राई टु रिमेम्बर म यसको उयो पनि हालिदिन्छु तिमीहरूलाई के पो अरे भिडियो पनि हालिदिन्छु यो जति पनि छ रेकर्डेड हुँदैछ हो रेकर्डेड हुँदैछ यसको म तिमीहरूलाई उयसमा हालिदिन्छु ग्रुपमा